हेलो साथीहरु नमस्कार। तपाईहरुलाई यस YouTube च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनु होला ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरु तपाईहरुले सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु दैनिक जसो हामीले यस YouTube च्यानलबाट केही न केही महत्त्वपूर्ण अपडेटहरु अपलोड गरिराखेकै हुन्छौं। कृपया नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनु होला। आज रहेको छ गोरखापत्रमा प्रकाशित महत्त्वपूर्ण केही वस्तुगत प्रश्न उत्तर रहेका छन्, केही समसामयिक रहेका छन् भने त केही पहिलेका रहेका छन्। कृपया तपाईहरु जुनसुकै पनि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने यो आजको गोरखापत्रको प्रश्नहरु निकै नै महत्त्वपूर्ण हुने गर्दछ। त सुरु गरौँ आजको विषयवस्तु। 1 नम्बरमा रहेको छ युरो कप 2020 मा कति राष्ट्रको सहभागिता रहेको छ? 24 राष्ट्रको रहेको छ। UEFA ले 4 वर्ष अघि नै सहभागी देशको संख्या 16 बाट 24 पुर्याउने निर्णय गरेको। त्यसैगरी 11 देशका 11 शहरमा युरो कप 2020 सञ्चालन भएको छ। दुई नम्बरमा रहेको छ मिस युनिभर्स 2020 को उपाधि जित्ने सुन्दरी को हुन्? एन्ड्रिया मेजा रहेकी छिन्। एन्ड्रिया मेजा मेक्सिको 69औं संस्करणको मिस युनिभर्स प्रतिस्पर्धामा सहभागी 73 देशका सुन्दरीलाई पछाडी पार्दै 26 वर्षीय सफ्टवेयर इन्जिनियर एन्ड्रियाले सो उपाधि जितेकी हुन्। सन् 2021 मे 16 मा सम्पन्न प्रतियोगितामा ब्राजिलकी जुलिया गामा फर्स्ट र पेरुकी ज्यानिक मासेटा सेकेन्ड रनर अप भएका थिए। त्यसैगरी 3 नम्बरमा रहेको छ चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित ओस्कर एकाडेमी अवार्डको 93औं संस्करणमा सर्वोत्कृष्ट चलचित्र कुन घोषित भयो? नोम्याडल्यान्ड रहेको छ। नोम्याडल्यान्ड। सर्वोत्कृष्ट घोषित अन्य विधा कलाकार रहेको छ सर्वोत्कृष्ट अभिनेता एन्थनी हकिन्स रहेको छ द फादर। त्यसैगरी सर्वोत्कृष्ट अभिनेत्री फ्रान्सेस मैकडोर्मान्ड। सर्वोत्कृष्ट निर्देशक लो झाओ रहेको छ। लो झाओ। नोम्याडल्यान्ड। सर्वोत्कृष्ट सह अभिनेता डेमियल कलुया जुड्स एन्ड दी ब्ल्याक मसिह। सर्वोत्कृष्ट सह अभिनेत्री युएन युजङ मिनारी। सर्वोत्कृष्ट गीत फाइट फर यु बोलको गीत रहेको थियो। बोलको गीत जुडास एन्ड द ब्ल्याक मसिह। सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय फिचर फिल्म अवार्ड एनोदर राउन्ड। सर्वोत्कृष्ट एनिमेटेड फिचर फिल्म सोल रहेको छ। सर्वोत्कृष्ट एनिमेटेड सर्ट फिल्म इफ एनिथिङ ह्यापन आई लभ यु भन्ने रहेको छ। त्यसैगरी सर्वोत्कृष्ट लाइभ एक्सन आर्ट फिल्म टु डिस्टेन्स स्ट्यान्डर्ड्स रहेको छ। स्ट्रेन्जर्स। सर्वोत्कृष्ट डकुमेन्ट्री सर्ट सब्जेक्ट रहेको छ कोलेट। सर्वोत्कृष्ट डकुमेन्ट्री फिचर फिल्म रहेको छ माई अक्टोपस टिचर। सर्वोत्कृष्ट एडप्टेड स्क्रिन प्ले रहेको छ द फादर। त्यसैगरी सर्वोत्कृष्ट छायाकार एरिक मेसेर मिडट रहेको छ चलचित्र म्याक। सर्वोत्कृष्ट भिजुअल इफेक्ट चलचित्र टेनेट रहेको छ। सर्वोत्कृष्ट सम्पादन एवं ध्वनि रहेको छ चलचित्र साउन्ड अफ मेटल। त्यसैगरी 4 नम्बरमा रहेको छ साइप्रसमा पहिलो महिला सभामुख बन्न सफल राजनीतिज्ञ को हुनुहुन्छ? अनिटा डिमेट्रियो। सन् 1960 मा स्वतन्त्र भएको
साइप्रसको दोस्रो सर्वाधिक शक्तिशाली पदमा डिमेट्रियो चयन त्यसैगरी बेलायतको उपनिवेशबाट मुक्त भएपछिका 61 वर्षमा धेरै महिला सदस्यले राजनीतिक पद प्राप्त गरे पनि डिमेट्रियोले प्राप्त गरेको यो पद सबैभन्दा माथिल्लो हो। 5 नम्बरमा रहेको छ पत्रकारिता क्षेत्रमा अमेरिकाकै सबैभन्दा सम्मानित मानिने पुलित्जर पुरस्कार 2021 कसलाई प्रदान गरियो? यो कसलाई प्रदान गरियो भने चाहिँ मेघराजा गोपालनलाई, जुन चाहिँ भारतीय मूलकी पत्रकार एलिसन किल्लङ र क्रिस्टो वेस्सेक सन् 2021 का लागि अन्तर्राष्ट्रिय समाचार लेखन विधातर्फ जुन 11 मा पुलित्जर बोर्डले सो पुरस्कार घोषणा गरिएको हो। 6 नम्बरमा रहेको छ ललितपुर गोदावरी निर्मित अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्रको उद्घाटन कहिले भएको थियो? कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 31 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सरकारी निवास बालुवाटारबाट स्विच थिचेर भर्चुअल रूपमा सम्मेलन केन्द्रको उद्घाटन गरिएको। एउटै हलमा एकैपटक 3000 मानिस बसेर सभा सम्मेलन गर्न सकिने यो सम्मेलन केन्द्र देशकै ठूलो सम्मेलन केन्द्र रहेको जनाइएको छ। त्यसैगरी 7 नम्बरमा रहेको छ गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ कृष्णचन्द्र नेपाली पोखरेल 2078 जेठ 29 गते। यो महत्त्वपूर्ण हुन सक्छ साथीहरूलाई आगामी परीक्षाहरूको लागि। गण्डकी प्रदेश पद प्रमुख सीता कुमारी पौडेलद्वारा संविधानको धारा 167(5) अनुसार पोखरेललाई मुख्यमन्त्रीमा नियुक्त गरिएको। त्यसअघि पोखरेल गण्डकी प्रदेशमा विपक्षी दलको नेता हुनुहुन्थ्यो। तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 2078 जेठ 27 मा गण्डकी प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रदेश प्रमुख पौडेलद्वारा बहुमत प्राप्त गर्ने आधारसहित मुख्यमन्त्रीमा दाबी गर्न आह्वान गरिएको विपक्षी गठबन्धनका तर्फबाट मुख्यमन्त्रीमा पोखरेलको दाबी परेको थियो। यो डेट ख्याल गर्न होला साथीहरू। कृष्णचन्द्र नेपाली पोखरेल 2078 जेठ 29 गते। पृथ्वी सुब्बा गुरुङले 27 गते विश्वासको मत लिनुभएको थियो। अर्को 8 नम्बरमा रहेको छ नेपाल विज्ञापन सङ्घद्वारा विज्ञापन दिवस कहिले मनाइयो? जेठ 30 गते। नेपाल विज्ञापन सङ्घ ले सङ्घको स्थापना दिवसको अवसर पारी जेठ 30 लाई एड डे का रूपमा मनाउन थालेको। त्यसैगरी 9 नम्बरमा रहेको छ शमशेर उपाधि लिने पहिलो व्यक्ति को हुनुहुन्थ्यो? वीर शमशेर। 10 नम्बरमा रहेको छ कुन सन्धि पश्चात नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको हो? सुगौली सन्धिदेखि। 11 नम्बरमा रहेको छ गौतम बुद्धको सारथीको नाम छन्क हो भने घोडाको नाम के हो? यो कन्थक रहेको छ। 12 नम्बरमा रहेको छ वैदेशिक सहयोगको संस्थागत सुरुवात कहिलेदेखि भएको हो? यो सन् 1951 देखि। अर्को 13 नम्बरमा रहेको छ इन्फ्लेसन भन्नाले के बुझिन्छ? लगातार मूल्य वृद्धि हुँदै जाने क्रम वा अवस्था भन्ने बुझिन्छ। इन्फ्लेसन। त्यसैगरी 14 नम्बरमा रहेको छ राष्ट्र बैंकद्वारा विक्रम सम्वत 2078 वैशाख 8 मा प्रकाशित प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी प्रतिवेदन अनुसार हाल नेपालमा कुल वैदेशिक लगानी कति छ? 1,82,91 करोड 96 लाख रहेको छ। कुल विदेशी लगानी मध्ये चुक्ता पुँजी 88 अर्ब अर्थात् 48.2%, सञ्चितका रूपमा
78 अर्ब अर्थात् 42.8% तथा ऋणका रूपमा 16 अर्ब 9% रहेको प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा धेरै हिस्सा 30% भारतको रहेको भारतपछिको चीनको हिस्सा 15% रहेको त्यसैगरी मुलुकमा विदेशी लगानी भित्रिने तेस्रो ठुलो मुलुक रहेको छ ट्याक्स हेवन रहेको छ जुन चाहिँ सेन्ट किट्स एन्ड नेभिस रहेको नेपालमा हालसम्म त्यस मुलुकको लगानी 24 अर्ब 93 करोड कुल विदेशी लगानीको 13.6% रहेको सो पश्चात नेपालमा लगानी हुने प्रमुख मुलुकमा आयरल्यान्ड सिङ्गापुर अस्ट्रेलिया युएई बङ्गलादेश दक्षिण कोरिया अमेरिका लगायतका मुलुक रहेका छन् तर कुल वैदेशिक लगानीमा ती कुनैको पनि हिस्सा 10% भन्दा माथि नरहेको प्रतिवेदन अनुसार मुलुकमा हालसम्म 53 मुलुकबाट विदेशी लगानी भित्रिएको छ 15 नम्बरमा रहेको छ पुँजी बजारको नियमन निकायका रूपमा नेपाल धितो पत्र बोर्डको स्थापना कहिले भएको विक्रम सम्वत 2050 जेठ 25 गते 16 नम्बरमा रहेको छ सन् 1987 मा ब्रुडल्यान्ड आयोगद्वारा पेश गरिएको प्रतिवेदनको नाम के हो हाम्रो साझा भविष्य भन्ने रहेको छ त्यसैगरी 17 नम्बरमा रहेको छ नेपाल विश्व संरक्षण सङ्घ IUCN को सदस्य कहिले भएको हो यो 1973 मा भएको थियो यो पनि लोकसभामा सोधिसकेको छ धेरै पटक IUCN त्यसैगरी अर्को 18 नम्बरमा रहेको छ फाउन्टेन पेनको आविष्कार वाटरम्यानले गरेका हुन् भने हवाई जहाजको आविष्कार कसले गरेका हुन् ओरभिल राइट एन्ड विल्बर राइट रहेका छन् ओरभिल राइट एन्ड विल्बर राइट त्यसैगरी 19 नम्बरमा रहेको छ टाइटानिक नामक समुद्री जहाज कहिले दुर्घटनाग्रस्त भएको थियो सन् 1912 अप्रिल 14 मा भएको थियो सन् 1912 अप्रिल 10 मा बेलायतको साउथ ह्याम्पटनबाट न्युयोर्कका लागि प्रस्थान गरेको सो जहाज 4 दिनको यात्रापछि 14 अप्रिलमा एक ठुलो हिमशिलामा ठोकिएर डुब्दा 1500 भन्दा बढी यात्रुको निधन भएको थियो टाइटानिक त्यो बेलाका समुद्री जहाजमध्ये सबैभन्दा सुविधा सम्पन्न र विलासी रहेको बताइन्छ चीनमा अहिले सोही विश्वविख्यात जहाज टाइटानिकको प्रतिकृति बनाउन थालिएको छ 20 नम्बरमा रहेको छ चितवनको माडी स्थित अयोध्यापुरमा राम सीता लक्ष्मण र हनुमानको मूर्ति कसले कहिले स्थापना गरिएको हो विक्रम सम्वत 2078 वैशाख 8 गते ती मूर्ति रामनवमीको दिन पारेर वैशाख 8 मा प्राण प्रतिष्ठा गरिएको भरतपुरदेखि झण्डै 45 किलोमिटर दक्षिण पश्चिममा रहेको माडी नगरपालिका 9 स्थित गणेशकुञ्जमा मन्दिर निर्माण जारी मूर्ति राखिएको छ त्यसैगरी 21 नम्बरमा रहेको छ सन् 2022 को शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहाँ हुने भएको छ यो बेइजिङ चीनमा हुने भएको छ त्यसैगरी 22 नम्बरमा रहेको छ सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ 14 करोड 88 लाख किलोमिटर सूर्यदेखि पृथ्वी 14 करोड 88 लाख किलोमिटर टाढा रहेको छ 23 नम्बरमा रहेको छ विश्वको सबैभन्दा अग्लो एन्जेल नामक झरना कहाँ रहेको छ दक्षिण अमेरिकाको भेनेजुएलामा 24 नम्बरमा रहेको छ विश्वको सबैभन्दा गहिरो सागर कुन हो क्यारिबियन सागर रहेको छ 25 नम्बरमा रहेको छ विश्व विक्रम सम्वत 2078 वैशाखमा सम्पन्न नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निपमा राष्ट्रिय फिचर फिल्मको अवार्ड कुन चलचित्रले जित्यो आमा खाण्डो भन्ने चलचित्र जितेको छ आमा खाण्डो पुरस्कार राशि रु 1 लाख रहेको त्यसैगरी गौतम बुद्ध अवार्ड $1500 सहित भारतीय फिल्म डिक्सनरीले जितेको हो डिक्सनरीले
ले त्यसै गरी 26 नम्बरमा रहेको छ मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो लिबिया 27 नम्बरमा रहेको छ टाई लगाउने चलन कुन देशबाट सुरु भएको हो यो फ्रान्सबाट भएको हो फ्रान्सबाट त्यसै गरी 27 नम्बरमा रहेको छ यो भइसक्यो टाई लगाउने चलन फ्रान्सबाट सुरु भएको थियो 28 नम्बरमा रहेको छ सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ यो मन्त्री परिषदले गर्छ 29 नम्बरमा रहेको छ सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो यो स्विडेन रहेको छ स्विडेनले सन् 1766 मा सूचना पहुँचका लागि संविधानमै व्यवस्था गरेको संयुक्त राष्ट्र संघले स्थापनाको दोस्रो वर्षमै सन् 1946 मा पारित गरेको प्रस्ताव 49(1) मा सूचनाको हक सम्बन्धी व्यवस्था रहेको संयुक्त राज्य अमेरिकाले सन् 1966 मा सूचनाको हकको कानुन बनाई लागू गरेको सूचनाको अधिकारमा युरोपेली संघले सन् 1980 को दशकमा सदस्य राष्ट्रलाई तिनीहरूका सार्वजनिक संस्थालाई निर्देशन गरेको त्यसैगरी आजको अन्तिम प्रश्न अर्थात् 30 नम्बरको प्रश्न रहेको छ राजधानीमा आयोजित 9 नेपाल अफ्रिका फिल्म फेस्टिभल 2021 मा उत्कृष्ट वृत्तचित्रको उपाधि कुन चलचित्रले जित्यो यो सहायक श्रीमान भन्ने को हस्बेन्ड सहायक श्रीमान को हस्बेन्ड गणेश पाण्डेद्वारा निर्देशन तथा शारदा गैरे निर्मित बहुपति प्रथामा आधारित वृत्तचित्र सहायक श्रीमान उत्कृष्ट ठहरिएको कथानक फिल्मतर्फ आमा हिमाल उप्रेती निर्देशित तथा भूपे कुमार खड्का निर्मित उत्कृष्ट घोषित भएको फिल्म वृद्ध आमा बुवालाई वृद्धाश्रममा राख्नेको कथामा आधारित रहेको थियो प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्छ साथीहरू यो गोरखापत्रमा प्रकाशित केही महत्त्वपूर्ण वस्तुगत जानकारी थियो कृपया कस्तो लाग्यो आजको यति नै रहेको थियो विषयवस्तु र तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला भन्दै म पनि बिदा हुन चाहे हवस् त नमस्कार जय नेपाल।